नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। निराशा मात्र नभई आशाको पाटो पनि देखिन थालिएको छ। कोरोना संक्रमितको संख्या एक नासले बढिरहँदा निको हुनेको संख्यामा पनि सन्तोषजनक सुधार देखिएको छ। थपिएका संक्रमितको हाराहारीमा नै निको हुनेको संख्या पनि सूचीकृत हुन थालेको छ। यसलाई सुखद पक्ष मान्न सकिन्छ, किनभने विज्ञहरूको तर्कमा कोरोना फैलावटको अवस्था स्थिर छ। सरकारले कोरोना संक्रमितको निशुल्क उपचारका लागि देशभरका 6वटा प्रदेशका 30वटा निजी अस्पतालहरू र मेडिकल कलेजसँग सम्झौता गरेको छ। लो भए पनि यो सकारात्मक पक्ष हो। कोरोनाबाट बच्न सरकारले नागरिकको झ्यालडोका बन्द गर्न र सबै सरकारी गतिविधि पनि ठप्प पार्न बाध्य बन्यो। गतिविधि ठप्प हुनु भनेको सोझै राज्यको ढुकुटीसँग जोडिने विषय हो। यही अवस्था देखियो देशको अधिकांश जिल्लामा गरिएको निषेधाज्ञाको असर। लक्ष्य अनुसार राजस्व उठाउन कुनै पनि भन्सारले सक्ने अवस्था देखिएन। यसपटक मान्नेलाई कानुन हुन्छ, नमान्नेलाई हुँदैन रहेछ यो देशमा। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय देखाउँदै आएको हरकतको बारेमा सर्वोच्च पनि प्रश्न उठिसकेको छ अहिले यति बेला। तर यसपटक निर्वाचन आचार संहिता कुल्चँदै राष्ट्रिय सभाका लागि आफ्ना उम्मेदवारको भोट मागे प्रधानमन्त्रीले। निर्वाचन आयोगले पनि चासो देखायो यसमा। यो सँगसँगै बिहान सूर्य उदाउँदै गर्दा गएको भूकम्पले फेरि एकपटक नेपाली जनतालाई झस्काउँदा भूकम्पको केन्द्रबिन्दु लमजुङमा पुर्याएको क्षतिको बारेको न्युज पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। कोरोना संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु, मृतकको संख्या 5000 नाग्यो। 24 घण्टामा 8173 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितको निशुल्क उपचारका लागि सरकारले गर्यो देशभरका 30 अस्पतालसँग सम्झौता। कार्यान्वयन नभए कारबाही गर्ने। कोभिड-19 संक्रमितहरूको परीक्षण र उपचार सरकारले निशुल्क गर्ने व्यवस्था गरेको छ। बजेट अधिवेशन बोलाउन सरकारले चासो दिएन। आर्थिक वर्ष 78-79 बजेट अध्यादेशबाटै आउन सक्ने आशंका। यो चाहिँ दलीय सहमतिको आधारमा कार्यव्यवस्था पठाउन समितिले सल्लाह गरेर। कोरोना महामारीका कारण लगाइएको निषेधाज्ञाले राजस्व सङ्कलन प्रभावित, लक्ष्य अनुरूप राजस्व सङ्कलन नहुने सङ्केत। र राष्ट्रिय सभा उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन नगर्न आयोगको चेतावनी। निर्वाचन आचार संहिता विपरीतका वक्तव्यप्रति गम्भीर ध्यान आकर्षण भएको भनाई। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 5657 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको सङ्ख्या 7989 रहेको छ। प्रत्येक वर्षको जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। आर्थिक वर्ष 2078-79 को बजेट ल्याउनका लागि अब 10 दिन पनि बाँकी छैन। सङ्घीय अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान पेश गर्नुपर्छ। तर संसदीय प्रक्रिया नथाल्दा बजेट कसरी आउँछ भन्नेमा आम चासो छ। अर्थका जानकारहरू सरकारले कानुन सम्बद्ध बजेट ल्याउने समय घर्किसकेको टिप्पणी गर्छन्। एक रिपोर्ट। नेपालको संविधान 2072 को धारा 119 को उपधारा 3 ले
जेठ 15 गते आर्थिक वर्षको राजस्व र व्यय अनुमान पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सरकारकै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दफा 11 ले बजेट पेश गर्नुभन्दा कम्तीमा 15 दिन अगाडि नै बजेट तथा कार्यक्रमको सिद्धान्त र आयोजना वा कार्यक्रमको प्राथमिकताको विवरण संघीय संसदमा प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेको छ, जस अनुसार जेठ 15 मा बजेट आउने भएपछि सो ऐनको व्यवस्था अनुसार वैशाख मसान्तमै संसद अधिवेशन आह्वान भइसक्नुपर्ने थियो, तर त्यो मिति घर्किसकेको छ। सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने र धन्यवाद प्रस्ताव पेश गर्ने काम छिटो छिटो गरे पनि 5-6 दिन लाग्ने अर्थविदहरू बताउँछन्। तर संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे बजेट अधिवेशन 15 दिन अघि नै आह्वान हुनुपर्ने भए पनि हुन नसकेको अहिलेको अवस्थालाई विशेष परिस्थिति मानेर प्री बजेट छलफल छुट्याएर छिट्टै नीति तथा कार्यक्रम ल्याउन सकिने बताउँछन्। प्रतिकूल अवस्थालाई मध्यनजर गरेर छुट्याएर अलिकति छोटो समयमा पुरा गर्ने पनि हुन सक्छ। त्यो चाहिँ दलीय सहमतिको आधारमा कार्यव्यवस्था परामर्श समितिले सल्लाह गरेर त्यही अनुसार सुझाव दिएपछि अनि सभामुखज्यूले चाहिँ त्यसको कार्यतालिकाहरू निर्धारण गर्नुहुन्छ। नयाँ योजना कार्यक्रम प्रस्ताव नगरिकन गरिएका कामलाई निरन्तरता दिने गरी काम चलाउ सरकारले पेश गर्ने बजेटलाई अन्तरिम बजेट भनेर बुझिन्छ। यसरी आउने बजेट पुरै वर्षका लागि वा अर्को निर्वाचित सरकार बनेर पूर्ण बजेट आउने समयसम्मका लागि हुन सक्छ। तर नेपालको वर्तमान संविधानले अन्तरिम बजेटको प्रबन्ध गरेको छैन। संविधान बनाउँदा स्थायी सरकार बन्ने परिकल्पना गरिएकाले अन्तरिम बजेटको व्यवस्था नगरिएको जानकारहरू बताउँछन्। तर संविधान सभामा सदस्य एवं हाल राष्ट्रपतिका सल्लाहकार समेत रहेका लालबाबु यादव त्यो बेलामा सरकारले बजेट ल्याउने समय निश्चित नहुँदा विकास कार्यक्रम प्रभावित हुने भएपछि मिति तोकिएको बताउँछन्। जहिले पनि बजेट ल्याउँदाखेरि तलमाथि कहिले नआउने, कहिले स्थिति हुने, अनि संविधानमा हरेक कुराहरू लेख्नै पर्ने स्थिति आयो। त्यो बेला जेठ 15 गते हामीले चाहिँ बजेट ल्याउनु पर्छ भनेर एउटा प्रावधान राखेको हो। त्यो कुनै एउटा हार्ड एन्ड फास्ट त अब संविधानमा भएपछि गर्नै पर्यो। त्यो एउटा चाहिँ हामी प्रक्रियाको लागि राखेको हो। 15 दिन पहिले नै बजेटका सिद्धान्त र प्राथमिकता संघीय संसदमा पेश हुने बाटो बन्द भइसकेको छ। संघीय संसदको बजेट अधिवेशन यतिखेरसम्म बोलाइएको छैन। अध्यादेश जारी गर्ने सोचमा सरकार जान खोजेको हो भने राज्य कोषमा रकम जम्मा गर्ने र खर्च गर्ने अधिकार लिन अध्यादेशको प्रयोग हुनु लोकतन्त्रको मूल मर्मको बर्खिलाप हुने अर्थविदहरू बताउँछन्। अर्थविदहरूले आगामी बजेट कोभिड महामारीको रोकथाम र नियन्त्रणमा लक्षित हुनुपर्ने सुझाव दिएका छन्। पुराना कार्यक्रम र नारा भन्दा पनि स्वास्थ्य क्षेत्रमा लक्षित गरेर बजेट ल्याउनुपर्ने उनीहरूको जोड छ। एक रिपोर्ट। कोरोनाबाट संक्रमितको उपचार गर्न नपाएर मृत्युवरण गरेको अवस्थामा अर्थविदहरूले केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका अस्पताल र सरकारी स्वास्थ्य संरचनालाई जनमैत्री बनाउन आग्रह गरेका छन्। सर्वप्रथम नागरिकको जीवन रक्षा, उनीहरूको आर्थिक उन्नति तथा कोभिडको महामारीबाट देशको अर्थतन्त्रमा योगदान पुग्ने बजेट ल्याउन अर्थविदहरूको सुझाव छ। कोभिडको महामारीमा सरकारी स्वास्थ्य सेवा असफल भएको अवस्थामा जनताको स्वास्थ्यसँग जोडिएका कार्यक्रमलाई प्राथमिकता दिन अर्थविदहरूले सुझाव दिएका छन्। 3 वर्षलाई पर्सपेक्टिभमा राखेर आगामी 3 वर्षसम्म यो क्राइसिसबाट हामी पूर्ण रूपले मुक्त हुन हामीलाई कठिन छ भन्ने हिसाबले राखेर मान्छेले सर्भाइभल र न्यूनतम आवश्यकताहरू पूर्ति गर्नको लागि सरकारले बजेटमा खोप आयात गरेर सबै नागरिकलाई निशुल्क खोप लगाउने र उनीहरूको जीवन रक्षा गर्ने तर्फ बजेट केन्द्रित गर्न पनि अर्थविदहरूले सुझाव दिएका छन्। बजेट निर्माण गर्दा पुराना थोत्रा कार्यक्रम र नारालाई निरन्तरता भन्दा खर्च गर्न सक्ने गरी वास्तविक बजेट ल्याउन उनीहरूको विशेष आग्रह छ। जुन ढङ्गले महामारी फैलिरहेको छ कोभिडका कारणले गर्दाखेरि त्यसलाई नै सबभन्दा फोकस चाहिँ बजेटले गर्नुपर्छ र त्यसभित्र पनि त्यो महामारी नियन्त्रण गर्ने सँगै चाहिँ 1 वर्षभित्र कमसेकम पनि नेपाली जनताले भ्याक्सिन पाउने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ। कुल गार्हस्थ्य उत्पादन जीडीपीमा स्वास्थ्य क्षेत्रको योगदान कम भइरहेको अवस्थामा आगामी आर्थिक वर्षको बजेटमा कोभिडको महामारीको पाठ सिकेर स्वास्थ्य क्षेत्रलाई नागरिक मैत्री बजेट निर्माण गरी जनताको जीवन रक्षा गर्न अर्थविदहरूले माग गरेका छन्। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता विपरीत पार्टीको उम्मेद्वारको पक्षमा प्रचार प्रसार गरेको भन्दै कारबाहीको माग गरेको छ। कांग्रेस संसदीय दल कार्य समितिको बुधबार बसेको बैठकले प्रधानमन्त्री ओलीले निर्वाचन आचार संहिता विपरीत मत माग्नु संविधान, कानुन र विधिको शासनको बर्खिलाफ भएको भनेको छ। बैठकले निर्वाचन आचार संहिता विपरीत काम गर्नेहरूलाई आवश्यक कारबाही गर्न निर्वाचन आयोगको ध्यानआकर्षण गराएको छ। बागमती प्रदेशको राष्ट्रिय सभामा अन्य समूहको रिक्त एक पद पूर्तिका लागि बिहीबार निर्वाचन हुँदैछ। त्यसमा सत्तारूढ एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र कांग्रेस र माओवादी केन्द्रको विपक्षी गठबन्धनबाट डाक्टर खिमलाल देवकोटा उम्मेद्वार हुनुहुन्छ। प्रधानमन्त्री ओलीले आज मात्रै अपिल जारी गर्दै पार्टीका उम्मेद्वार थापालाई मत दिन आग्रह गर्नुभएको थियो। त्यस्तै कांग्रेस दलको कार्यसमिति बैठकले संसदको बजेट अधिवेशन संविधान अनुसार बोलाउन पनि माग गरेको छ। सातैवटै प्रदेशमा व्यवस्थित उपचारका लागि भेन्टिलेटर, आइसियु थप गर्न र स्वास्थ्य सामग्री र भ्याक्सिन अविलम्ब ल्याएर सबै नागरिकको जीवन रक्षाका लागि भ्याक्सिन दिने प्रबन्ध मिलाउन पनि बैठकले माग गरेको छ। त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताएको छ। राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमा मत माग्दै जारी भएका विज्ञप्ति र समाचार सामग्रीप्रति निर्वाचन आयोगले गम्भीर ध्यानआकर्षण भएको जनाएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार विज्ञप्ति जारी गरेर एमाले उम्मेद्वार तथा गृहमन्त्री रामबहादुर थापालाई भोट दिनु भनेपछि आयोगको विज्ञप्ति आएको हो। निर्वाचन आयोगका प्रवक्ता रामकुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा आयोगले अनुरोध गर्दा गर्दै पनि केही व्यक्तिहरूले आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्ने र केही सञ्चार माध्यमहरूले उम्मेद्वारको जित हारको पूर्वानुमानका सामग्री प्रसारण गर्ने तथा विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता लिने जस्ता गतिविधिहरू गरेको देखिएकाले यसतर्फ आयोगको गम्भीर रूपमा ध्यानआकर्षण भएको उल्लेख गरिएको छ। साथै जेठ 6 गते बिहीबार बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदका लागि हुन लागेको उपनिर्वाचनको तयारी पूरा भएको पनि आयोगले जानकारी दिएको छ, जसका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा प्रधानमन्त्री ओलीले नै विज्ञप्ति निकालेर त्यसको उल्लङ्घन गरेका थिए। निर्वाचनको सिलसिलामा राजनीतिक दल, सार्वजनिक निकाय तथा सञ्चार माध्यम लगायतले पालना गर्नुपर्ने आचार संहिता समेत लागू भइसकेको सन्दर्भमा आचार संहिता विपरीतका क्रियाकलापले निर्वाचनको स्वच्छता र विश्वसनीयताप्रति नै आघात पार्ने आयोगको भनाइ छ। आयोगले निर्वाचन आचार संहिता कानुनी आधार र नैतिक बन्धन पनि भएकाले पालना गरिदिन आग्रह गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मीरा खड्काको एकल इजलासले बुधबार विपक्षी राष्ट्रपति कार्यालय, संवैधानिक परिषद लगायतका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता पुण्यप्रसाद खतिवडाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। राष्ट्रपति भण्डारी पछिल्लो पटक वैशाख 21 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न बनेको अध्यादेश 2078 जारी गर्नुभएको थियो। यस्तै संविधानको उल्लङ्घन हुने गरी गैर सांसदलाई दोहोर्याएर मन्त्री बनाएको भन्दै सर्वोच्च अदालतमा 2 रिट परेका छन्। सांसद नहुँदा पनि दोहोर्याएर जिम्मेवारी पाएका मन्त्रीहरूलाई पदमुक्त गर्न आदेश माग गर्दै सर्वोच्च अदालतमा बुधबार 2 रिट निवेदन परेका हुन्। दुवै रिटमा बिहीबारका लागि पेशी तोकिएको छ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्ति असंवैधानिक भएको भन्दै बदरका लागि मागसहित विपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलहरू न्यायिक उपचारका लागि सर्वोच्च अदालत जाने भएका छन्। कोरोना संक्रमितको उपचार निशुल्क गर्नका लागि सरकारले 7 प्रदेशका 3वटा निजी अस्पताल तथा मेडिकल कलेजहरूसँग सम्झौता गरेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6 प्रदेशका 30वटा निजी अस्पताल तथा मेडिकल कलेजहरूसँग कोरोना संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेको हो।
निशुल्क उपचारका लागि प्रदेश 1 मा 1 निजी अस्पताल, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 16 अस्पताल तथा मेडिकल कलेजसँग सम्झौता भएको हो। त्यस्तै गण्डकी तथा लुम्बिनी प्रदेशमा 2-2 र सुदूरपश्चिम प्रदेशका 6वटा अस्पतालहरूसँग पनि सम्झौता भएका छन्। कोभिड-19 संक्रमितहरूको परीक्षण र उपचार सरकारले निशुल्क गर्ने व्यवस्था गरेको छ। सरकारी अस्पतालहरू, सरकारी प्रयोगशालाहरूमा सबैमा निशुल्क हुने व्यवस्था छ भने विभिन्न निजी अस्पतालहरूसँग सरकारले सम्झौता गरेर निशुल्क रूपमा कोभिड संक्रमितहरूको उपचार गर्ने प्रबन्ध गरिएको छ। कुन अस्पतालमा निशुल्क उपचार हुन्छ? प्रदेश 1 नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पताल विराटनगर, प्रदेश 2 नेशनल मेडिकल कलेज वीरगञ्ज र जानकी मेडिकल कलेज जनकपुर, बागमती प्रदेश सिभिल अस्पताल काठमाडौँ, चितवन मेडिकल कलेज चितवन, कलेज अफ मेडिकल साइन्स भरतपुर, नेपाल मेडिकल कलेज काठमाडौँ, नेशनल मेडिकल कलेज जोरपाटी, पिपुल्स डेन्टल कलेज एन्ड डेन्टल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन, काठमाडौँ नेशनल मेडिकल कलेज घट्टेकुलु, महेन्द्र नारायण नेशनल अस्पताल काठमाडौँ, समिट अस्पताल, हेल्पिङ ह्यान्ड्स कम्युनिटी अस्पताल, नेपाल भारत मैत्री अस्पताल, बज्रबाराही चापागाउँ अस्पताल, आनन्द भवन अस्पताल ललितपुर, काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्स, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, मेडिकेयर अस्पताल चाबहिल। गण्डकी प्रदेश गण्डकी मेडिकल कलेज पोखरा, मणिपाल कलेज अफ मेडिकल साइन्स पोखरा, लुम्बिनी प्रदेश युनिभर्सल कलेज अफ मेडिकल साइन्स, रेसुङ्गा अस्पताल गुल्मी, सुदूरपश्चिम प्रदेश निसर्ग अस्पताल तथा रिसर्च सेन्टर धनगढी, माया मेट्रो अस्पताल धनगढी, श्री पद्मा अस्पताल अत्तरिया, कैलाली अस्पताल धनगढी, नवजीवन अस्पताल धनगढी, सुदूरपश्चिम सामुदायिक अस्पताल अत्तरिया। यी अस्पतालहरूले निशुल्क उपचार गर्न नमानी रकम असुले कारबाहीको प्रक्रियामा जाने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नियमन गर्ने प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू अनुसार हामीले नियमन गर्दै कारबाही त संस्थाको दर्ता नै सरकारी निकायहरूसँग हुने भावनाले दर्ता खारेजीसम्मको कुराहरू जान्छ भने अरू प्रशासनिक कारबाहीहरू त्यो सँगसँगै हुन्छन्। आइसोलेसनमा प्रतिदिन प्रति व्यक्ति 3500, मध्यम जटिल केसका बिरामीको उपचारका लागि 7000 र आइसियु तथा भेन्टिलेटरमा उपचार गर्नेलाई 15000 का दरले शोध भर्ना बापत अस्पताललाई मन्त्रालयले दिनेछ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 74 जिल्लामा जारी गरेको निषेधाज्ञाका कारण नेपालका प्रमुख भन्सार कार्यालयहरूमा राजस्व सङ्कलन प्रभावित बनेको छ। कोरोनाको पहिलो लहरले गत आर्थिक वर्षको राजस्व सङ्कलनमा खासै फरक नपरे पनि यस वर्ष भने फरक पर्ने सम्भावना छ। आर्थिक वर्ष 2078-79 को वार्षिक अनुमानित बजेट ल्याउने समय भइसकेको छ। जारी निषेधाज्ञाले मुलुकको प्रमुख भन्सार कार्यालयमा राजस्व सङ्कलनलाई कस्तो प्रभाव पारेको छ? जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट। विराटनगर भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्था। कोरोना महामारीमा विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को वैशाख महिनामा तोकिएको लक्ष्यको 64% मात्र भन्सार राजस्व सङ्कलन गरेको छ, जबकि चैत महिनामा लक्ष्यभन्दा 2% बढी भन्सार राजस्व सङ्कलन भएको थियो। तर चालु आर्थिक वर्षको वैशाख महिनामा 5,49,26 लाख रुपैयाँको लक्ष्य भए पनि विराटनगर भन्सार कार्यालयले 3,52,78 लाख रुपैयाँ मात्र सङ्कलन गर्न सकेको छ। जेठ महिनासम्मको लक्ष्य र असुलीको अवस्था हेर्दा हामीले 17 करोड हामीले दैनिक रूपमा उठाउनु पर्ने हाम्रो चाहिँ जेठ महिनाको टार्गेटलाई मिट गर्नुपर्नेमा अहिले हामीले 8 करोड 9 करोड 10 करोडको हाराहारीमा हामीले 55-देखि 60% को हाराहारीमा मात्रै हाम्रो दैनिक असुली गइरहेको अवस्था छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2077-78 का लागि 46 अर्ब 14 करोड 95 लाख रुपैयाँ राजस्व लक्ष्य तोकिएको छ। वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्था। कोरोना संक्रमणको दोस्रो लहरले नेपालकै प्रमुख नाका वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुलीमा प्रत्यक्ष प्रभाव परेको छ। आर्थिक वर्ष 2077-78 साउन महिनादेखि हालसम्मको राजस्व सङ्कलनमा वीरगञ्ज भन्सार लक्ष्य प्राप्त गरे तापनि वैशाख महिनामा भने लक्ष्य गुमाएको छ।
भन्सार विभागले साउन महिनादेखि वैशाख महिनासम्म 1,35,95,24,10,00,000 राजस्व सङ्कलनको लक्ष्य भए पनि वीरगञ्ज भन्सार कार्यालयले 103% अर्थात् 1,41,14,14,96,06,000 राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यभन्दा 3% बढी थियो। वैशाख महिनामा वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा 86,56,49,000 कम राजस्व सङ्कलन गरेको छ। वैशाख महिनामा 7,09,54,18,000 रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य भए पनि वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यको 87.80% अर्थात् 6,22,97,75,000 रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत शैलेन्द्र अधिकारी बताउँछन्। नेपालगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्था। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 लक्ष्य नजिक राजस्व सङ्कलन भएको जानकारी गराएको छ। नेपालगञ्जमा निषेधाज्ञा जारी गरे पनि यो भन्सारले करिब 97.87% राजस्व सङ्कलन गरेको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारीले जानकारी दिएका छन्। हामीले वार्षिक लक्ष्यको हिसाबमा हेर्ने हो भने 121% हासिल गरिसकेका छौँ। वार्षिक लक्ष्यको हिसाबबाट हाम्रो लक्ष्यभन्दा धेरै नै राजस्व हामीले हासिल गरिसकेका छौँ। नेपालगञ्ज भन्सार कार्यालयमा पहिले वार्षिक 15 अर्ब लक्ष्य रहेकोमा गत वर्षदेखि 18 अर्ब लक्षित राजस्व सङ्कलन रहेको र अहिले 10 महिनामा 17,84,00,00,000 रकम सङ्कलन भइसकेको भण्डारी बताउँछन्। भैरहवा भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्था। रूपन्देहीको बेलहिया नाका भैरहवा भन्सार कार्यालयले निषेधाज्ञा अघि दैनिक 50 देखि 80 करोडसम्म राजस्व सङ्कलन गर्ने गरे पनि अहिले अधिकतम 15 करोडसम्म मात्रै सङ्कलन गरेको छ। 50 करोडदेखि 80 करोडको बिचमा राजस्व सङ्कलन हुन्थ्यो। त्यतिखेर सवारी साधनहरू, 4 पाङ्ग्रे सवारी साधनहरू र हाई ड्युटी भएका सामानहरू आयात हुने गरेको हुँदा राजस्व सङ्कलन राम्रो थियो। चालु आर्थिक वर्षमा 79,65,76,00,000 राजस्व सङ्कलन लक्ष्य पाएको भन्सारले वैशाखसम्म 96,91,42,42,00,000 असुली गरिसकेको छ। तर निषेधाज्ञाका कारण बढी राजस्व सङ्कलन हुने वस्तु नै न्यून आयात हुँदा राजस्व सङ्कलन पनि गिरावट आएको कारण यसपटक सोचे जस्तो राजस्व सङ्कलन हुनेमा शङ्का गर्छन्। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन आदेश गरेको छ। अधिवक्ता सृजना अधिकारीको रिटमा न्यायाधीश मीरा खड्काको एकल इजलासले कोभिड-19 का कारण भएको बन्दाबन्दीका कारणले विवरण र राजस्व दाखिला गर्न सक्ने अवस्था नरहेको भन्दै अर्थ मन्त्रालयका नाममा यस्तो आदेश जारी गरेको हो। बन्दाबन्दी लागू भएको समय अवधिसम्म मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरेमा जरिवाना नलिन पनि आदेशमा उल्लेख छ। आदेशमा यस सम्बन्धमा लिखित जवाफ 15 दिनभित्रमा पेश गर्न अर्थ मन्त्रालयलाई भनिएको छ। नेपाल सरकार आन्तरिक राजस्व विभागको वेबसाइटमा कर विवरण बुझाउने सम्बन्धमा कुनै सूचना वा जानकारी उपलब्ध नगराई जरिवाना लगाइएको भन्दै अधिवक्ता अधिकारीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यसैबीच बुधबार नै सर्वोच्च अदालतमा सांसद नरहेका व्यक्तिहरूलाई मन्त्री बनाएको भन्दै सो विरुद्ध पनि रिट दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पुनः नियुक्त भएपछि उनको मन्त्री परिषदमा त्यसअघि रहेका मन्त्रीहरू दोहोरिएका थिए। मन्त्रीहरू लेखराज भट्ट, रामबहादुर थापा, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी, दावा तामाङ र मणि थापा सांसद नरहेकाले उनीहरूको मुद्दा टुङ्गो नलाग्दासम्म मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउन माग गरिएको छ। काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको जात्रा बुधबार समापन गरिएको छ। कोरोना महामारीका कारण धेरै विधि छुट्याएर बुधबार पुलचोकबाट मच्छिन्द्रनाथलाई बुङमती लगिएको छ। विगतका वर्षमा पाटनका विभिन्न क्षेत्र परिक्रमा गरी जाउला खेलमा भोटो जात्रा गरेपछि मच्छिन्द्रनाथको रथ तानेर बुङमती लैजाने गरिन्थ्यो। तर यस वर्ष महामारीका कारण स्थानीय प्रशासन र जात्रा आयोजक बीच भिड नगरी सीमित व्यक्तिको सहभागितामा जात्रा समापन गर्ने सहमति भएको थियो। बुधबार बिहान पुलचोकमा रहेको रथमा क्षमा पूजा गरिएको थियो र दिउँसो 1 बजे विशेष पूजा गरेर मच्छिन्द्रनाथलाई खटमा बोकेर बुङमती लगिएको हो।
मोरङको विराटनगरमा कोशी अस्पताल परिसरभित्र भेन्टिलेटर सहितको 61 बेडको कोभिड अस्पताल सञ्चालनमा ल्याइएको छ। कोशी अस्पतालका मेसु चुमनलाल दासले 5 बेडको भेन्टिलेटर सहितको आइसियु, 24 बेडको एसडियु अक्सिजन सहितको 32 बेड सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। अनि 24 बेड चाहिँ एसडियु र 32 बेड चाहिँ जेनरल, तल ग्राउन्ड फ्लोरमा 32 बेड। यो फ्लोरमा चाहिँ उताको पनि हेरौँ, यो फ्लोरमा पुरै के हुन्छ एसडियु र आइसियु, अनि तल ग्राउन्ड फ्लोरमा चाहिँ अक्सिजन सहितको जेनरल बेड। विराटनगरमा प्रदेश सरकार मातहत कोशी कोभिड-19 उपचार केन्द्र सञ्चालनमा छ भने निजीमा नोबेल शिक्षण अस्पताल र विराट शिक्षण अस्पतालले संक्रमितको उपचार गरिरहेका छन्। यता रामेछापमा समाजसेवी पूर्णबहादुर तामाङ कान्छारामले 3वटा आइसियु बेड र त्यसका लागि आवश्यक उपकरण तामाकोशी अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। बर्दिया जिल्लामा संक्रमितहरू थपिँदै जाँदा परीक्षणको दायरा बढाउनु पर्ने भए पनि स्वाब परीक्षणका लागि आवश्यक पर्ने भिटिएम र एन्टिजेन किटको अभाव भएको छ। जिल्लामा संक्रमितहरू थपिँदै जाँदा परीक्षणको दायरा बढाउनु पर्ने भए पनि परीक्षण किटको अभावका कारण रोकिएको हो। सबभन्दा ठुलो अप्ठ्यारो के छ भने हामीसँग चाहिँ पिसिआर अथवा एन्टिजन प्रशस्त मात्रामा चाहिँ उपलब्ध छैन। त्यही भएर चाहिँ एन्टिजनलाई चाहिँ आवश्यकता अनुसार जोगाई चाहिँ परीक्षण गर्नुपर्ने हुनसक्छ। यति बेला बर्दिया जिल्लामा सङ्कलन गरेको स्वाब परीक्षणका लागि नेपालगञ्ज प्रयोगशालामा पठाउनु पर्ने बाध्यता छ। स्थलगत रूपमा बुझ्यौँ हामीसँग पर्याप्त मात्रामा भिटिएम, एन्टिजेन टेस्ट किट लगायतका सामग्रीहरू नभएको कारणले गर्दा हामीले सङ्क्रमितको सङ्ख्या यति भनेर ठ्याक्क भन्न गाह्रो छ। यसबाट पछिल्लो समय हामीले परीक्षणको क्रममा 2000 भन्दा बढी सङ्क्रमित भेटिएका छन्। त्यसमध्ये 600 भन्दा बढी होम आइसोलेसनबाट निको भएर आफ्नो उसमा सामान्य जीवनमा फर्किनु भएको छ भने करिब 1400 को हाराहारीमा पुष्टि भएका सङ्क्रमितहरूको सङ्ख्या छ। हाल बर्दिया जिल्लामा कोरोनाको दोस्रो लहर फैलिएसँगै करिब 1500 सङ्क्रमितहरू देखिएका छन् भने 1412 जना होम आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्। कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 63 पुगेको छ। सङ्घीय तथा प्रदेश सरकारको पहलमा बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। प्लान्टमा अक्सिजन भण्डारणका लागि मङ्गलबार नै भारतबाट लिक्विड अक्सिजन ल्याइएको छ। भारतबाट ल्याइएको 20 लिटर अक्सिजन लिक्विड मध्ये 10,000 लिटर भेरी अस्पताल र बाँकी 10,000 लिटर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरलाई दिइनेछ। सङ्घीय तथा प्रदेश सरकारको 71 लाख रुपियाँको सहयोगमा उक्त अक्सिजन प्लान्ट जडान गरिएको हो। भूकम्पमा परि घाइते भएका लमजुङका 6 जना उपचार पश्चात घर फर्किएका छन्। लमजुङको म्याग्दी गाउँपालिका स्थित खुदी भुलभुले आसपासमा केन्द्रबिन्दु भएर बुधबार बिहान 5 बजेर 42 मिनेटमा गएको भूकम्पका कारण घर फत्किँदा बेसी सहर नगरपालिका 3मा 3 जना र मर्याङ्दी गाउँपालिकाका 3 घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जगदीश रेग्मीका अनुसार घाइते सबैको अवस्था सामान्य रहेको जानकारी दिए। भूकम्पका कारण लमजुङका 30 घरमा क्षति पुगेको लमजुङ प्रहरीले जनाएको छ। भूकम्पका कारण घर चर्किएको, भत्किएको तर पूर्ण रूपमा क्षति भएको विवरण प्राप्त नभएको प्रहरी निरीक्षक रेग्मीले बताए। भूकम्पको क्षतिको थप विवरण भने सङ्कलन भइरहेको छ। यस्तै प्रमुख जिल्ला अधिकारी होमप्रसाद भुइटेल सहितका सुरक्षा निकायको अधिकारीहरूले बुधबार नै मर्स्याङ्दी गाउँपालिका, बेसी सहर नगरपालिका र दुर्दी गाउँपालिकाका भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। नवलपरासी पश्चिमको दक्षिणी सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भएका युवकको मृत्यु भएको छ। आज बिहान गोली प्रहारबाट प्रतापपुर गाउँपालिकाका कटहवाका 22 वर्षीय अविनाश राय घाइते भएका थिए। उनलाई उपचारका क्रममा बुटवल लैजाँदै गर्दा मृत्यु भएको हो। सशस्त्र प्रहरीका अनुसार भारतीय सीमातर्फ जाँदै गरेका 3 जना नेपाली युवालाई रोक्न खोज्दा उनीहरूले गस्तीमा खटिएका सशस्त्रका सहीमाथि चिरपट प्रहार गरेका थिए। त्यसपछि स्थानीय र सशस्त्र प्रहरी बीच झडप भएको थियो। झडपमा सहीसहित 11 जना सशस्त्र प्रहरी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन सशस्त्रले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। घटनाको छानबिनका लागि समिति बनाउने तयारी भएको
बताइएको छ। गृहको अधिकारीको नेतृत्वमा प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अधिकारी सहितको छानबिन समिति गठन गर्न लागि जनाइएको छ। अब बिजनेस न्यूज। अर्थ मन्त्रालयका अनुसार 10 महिनाको अवधिमा करिब 36% मात्र विकास खर्च भएको छ। सरकारको पुँजीगत खर्च हुन नसक्दा विकास निर्माणको बजेट रकमान्तर गर्ने शंका बढाएको छ। चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेका विकास आयोजनाहरू प्रभावित हुँदा विकास बजेटमा रकमान्तर हुने आशंका बढेको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विकास बजेट खर्च गर्ने लक्ष्य राखेको थियो। संघीय सरकार, प्रादेशिक र स्थानीय तह कुनै पनि सरकारले लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न सकेनन्। कोभिडको महामारीबाट राष्ट्रिय गौरवको आयोजनादेखि विकास निर्माणको कार्यहरू प्रभावित हुँदा थप बेरोजगारी र गरिबी बढ्ने अर्थविदहरूले बताएका छन्। आयोजना पूरा नहुँदाखेरि चाहिँ नि भोलिको विकासमा गतिरोध आउँछ र निजी क्षेत्रले पनि पाउनुपर्ने ठाउँ पाउँदैन, अनि उत्पादन बढ्दैन, रोजगारी बढ्दैन र आर्थिक वृद्धि दर पनि हुँदैन। विकास बजेटमा विनियोजन गरेको रकम सरकारले कुनै पनि शीर्षकमा रकमान्तर गरी खर्च गर्दा आर्थिक पारदर्शिता नहुने सम्भावना बढी हुन्छ। यो वर्ष पनि आर्थिक वर्षको आन्तरिक खर्च गर्ने क्रमले निरन्तरता पाउने भएको छ। चालु आर्थिक वर्षमा पनि कोभिडका कारण केन्द्र स्तरदेखि प्रदेश र स्थानीय स्तरको विकास आयोजनाको काम रोकिएको निर्माण व्यवसायीहरू बताउँछन्। निर्माण क्षेत्रका श्रमिक मजदुरहरू निषेधाज्ञापछि आफ्नो घर फर्किएका छन्। सरकारले स्वास्थ्य सुरक्षाको प्रोटोकलको वातावरण निर्माण गर्न नसकेको व्यवसायीको गुनासो छ। मुलुकभरि नै निर्माण कार्यहरू एकदमै मन्द गतिले भइरहेको छ। केही अति आवश्यक नगरी नहुने काम बाहेक अरू कामहरू चाहिँ सबै बन्दैछ। लगभग 80% कामहरू चाहिँ बन्द भएको अवस्था छ। राजनीतिक अस्थिरता र कोभिडका कारण यो वर्ष पनि सरकारको विकास खर्च आर्थिक वर्षको अन्तिममा हुने देखिएको छ। असारे शैलीमा विकासको बजेट सिद्ध्याउनुभन्दा जनताको स्वास्थ्य र कोभिड रोकथाम र नियन्त्रणमा खर्च गर्न सकेमा कोरोना संक्रमितको उपचारमा सहयोग पुग्नेछ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। केही दिनदेखि लगातार बढेको शेयर बजारमा बुधबार 13 अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा कायम भएको छ। बुधबार नेप्सेमा केही कमी भए पनि रकममा भने नयाँ रेकर्ड कायम भएको छ। मङ्गलबार 11 अर्ब 35 करोड रुपियाँको शेयर कारोबार भएर नयाँ रेकर्ड कायम भएकोमा बुधबार करिब 12 अर्ब रुपियाँको शेयर कारोबार भएको छ। बुधबार 214वटा कम्पनीले 2 करोड 51,21,554 किता शेयर 11 अर्ब 95 करोड 80,97,410 रुपियाँमा खरिद बिक्री भएको छ। यो हालसम्मकै उच्च कारोबार रकम हो। यस दिन कारोबारमा आएका 117 कम्पनीको शेयर मूल्य घटेको छ भने 59 कम्पनीको शेयर मूल्य बढेको छ। बुधबार कारोबारमा आएका 13 उपसमूह मध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 8 उपसूचकको सूचक नकारात्मक देखिएको छ। अब स्पोर्ट्स न्यूज। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाल राष्ट्रिय टिम जेठ 11 गते त्यसतर्फ प्रस्थान गर्नेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली टिम जेठ 11 गते इराक प्रस्थान गर्ने जनाएको छ। नेपाली टिम जुन 15मा स्वदेश फर्किनेछन्। नेपालले जेठ 15 अर्थात् मे 19मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मङ्गलबार 23 सदस्य नेपाली टिमको घोषणा गरेका थिए। प्रशिक्षक अल मुताइरीले नेपाली टिममा ठूलो परिवर्तन गरेका छन्। नेपाली टिमका नियमित सदस्य भरत खवास, रञ्जित धिमाल सहित अमित तामाङ, सेसोहाङ आङदेबे, रवि पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ टिमबाट बाहिरिएका छन्। सुरजज्यू ठकुरी, मङ्गल थापा, गौतम श्रेष्ठ, आयुष खलाल र मनिष डागी पहिलोपटक राष्ट्रिय टिममा परेका छन्। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका लागि बाँकी 3 खेल्नेछ।
छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। कुवेतमा हुने छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। फ्रेन्च कप फुटबलको फाइनल खेल आज राति हुँदैछ। फाइनलमा पेरिस सेन्ट जर्मेन, PSG र मोनाको भिड्नेछन्। फाइनल खेल राति 11 बजे सुरु हुनेछ। स्टेड डे फ्रान्स स्टेडियममा दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। PSG फ्रेन्च कपको सर्वाधिक सफल टिम हो। PSG ले हालसम्म 13 पटक उपाधि जितेको छ। मोनाकोले 5 पटक उपाधि जितेको छ। PSG लाई हराएर मोनाको 6औं पटक उपाधि आफ्नो बनाउन चाहन्छ। PSG ले सेमी फाइनलमा मोन्टपेलियरलाई पेनाल्टी सुट आउटमा 6-5 गोल अन्तरले पराजित गरेको थियो। यस्तै मोनाकोले सेमी फाइनलमा दोस्रो डिभिजनको क्लब रुम्ली भ्यालियर्सलाई 5-1 गोल अन्तरले पराजित गरेको थियो। अब एउटा रोचक प्रसङ्ग। तपाईले कोरोना विरुद्धको खोप लगाउनु भयो? छैन। सरकारले पर्याप्त ल्याउन सकेकै छैन। तर धनी राष्ट्रमा खोप भए पनि लगाउने इच्छै नगर्ने नागरिकहरूबाट सरकार हैरान छन्। अहिले अमेरिका, बेलायत जस्ता देशहरूमा यस्तै समस्या सुरु भएको छ। अब त्यस्ता नागरिकलाई कसरी खोपका लागि आकर्षित गर्ने? गरिब मुलुकहरू कोरोना खोप अभावमा छटपटाइरहेका बेला धनी मुलुकहरूलाई भने बेग्लै तनाव छ। अमेरिका, बेलायत लगायतका धनी देशहरू आफ्ना नागरिकलाई चाहिने भन्दा निकै धेरै खोप थुपारेका छन्। तर नागरिकको खोपप्रतिको उदासीनता देखेर सरकार हैरान छन्। अमेरिकाले अब भने नयाँ जुक्ति निकालेको छ। कुनै सामान किन्दा पुरस्कार भने जस्तै अमेरिकाको ओहायो राज्यले अनौठो स्किम निकालेको छ। नयाँ स्किम अनुसार कोरोनाको खोपको पहिलो डोज लगाउने मध्ये 5 जना भाग्यशाली मानिसले $1 मिलियन झन्डै 10-10 करोड नेपाली रुपियाँ पुरस्कार जित्नेछन्। मे 12 तारिकमा घोषणा गरेको यो स्किम अनुसार 18 वर्षभन्दा माथिका ओहायोका नागरिकहरू जसले 1 वा 1 भन्दा बढी डोज खोप लगाएका छन् उनीहरू यो चिट्ठा अभियानमा सहभागी हुन सक्ने जनाइएको छ। अमेरिकामा पहिलो डोज लिएका झन्डै 50 लाख मानिस दोस्रो खोप लगाउन आएनन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु, मृतकको संख्या 5000 नाग्यो। 24 घण्टामा 8173 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितको निशुल्क उपचारका लागि सरकारले गर्यो देशभरका 30 अस्पतालसँग सम्झौता। कार्यान्वयन नभए कारवाही गर्ने। कोभिड-19 संक्रमितहरूको परीक्षण र उपचार सरकारले निशुल्क गर्ने व्यवस्था गरेको छ। बजेट अधिवेशन बोलाउन सरकारले चासो दिएन। आर्थिक वर्ष 2078-79 बजेट अध्यादेशबाटै आउन सक्ने आशंका। यो चाहिँ दलीय सहमतिको आधारमा कार्यव्यवस्था पठाउन समितिले सल्लाह गरेर कोरोना महामारीका कारण लगाइएको निषेधाज्ञाले राजस्व सङ्कलन प्रभावित। लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसक्ने सङ्केत। र राष्ट्रिय सभा उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन नगर्न आयोगको चेतावनी। निर्वाचन आचार संहिता विपरीतका वक्तव्यप्रति गम्भीर ध्यान आकर्षण भएको भनाइ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको अक्सिजन सिलिन्डर नेताहरूको घर घरमा देख्दा कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।